नमस्कार, ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ त्यसको समसामयिक राजनैतिक विषयवस्तु र जुन अहिले गठबन्धनको कुरा छ। गठबन्धन अब टुटफुटमा जाने हो कि भन्ने खालका आशंकाहरू पनि आइराखेका छन् र केही नेता शीर्ष नेताहरूले चाहिँ होइन यो गठबन्धन चाहिँ अब चुनावसम्मै रहन्छ भनेर पनि भनिराखेको अवस्था रहेको छ। के छ त अवस्था हामी बुझ्नको लागि तयार छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य नेता हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सोमप्रसाद पाण्डेज्यू, यहाँलाई हार्दिक स्वागत छ। एउटा नेपालीमा गाउँघरतिर उखा हुन्छ क्या, छुट्यो भने बाक्लो दाल खाने भन्छन् नि है। कस्तो अनुभूति गरिराख्नु भएको छ यहाँहरू? अब यसमा अब धेरै कुराहरू त सबै बिचमा जानकारी नै छ, जाहेरै छ र यो विभाजन, यो विद्रोह बाध्यता हो। अन्तिमसम्म पनि पार्टी एकताको निम्ति हामी कोसिस गरेकै हो। त्यसमा अझै मेरो कुरा गर्नुभयो भने त म त अन्तिमसम्म नेकपा एकीकृत समाजवादीको पार्टी विभाजनको प्रमाणपत्र भदौ 9 गते 78 भदौ 9 गते माधव नेपालको हातमा परेको थियो। म 7 गते राति पौनी 12 बजेसम्म म र रघु पन्त अझै पनि एकता गरेर जानुपर्छ भनेर केपी ओलीको निवास बालकोटमा हामी बसेका थियौँ। तर सकिएन, दुवै नेताहरूको बिचमा एकता हुन सकेन र पार्टी बताइदिनुस् न नसक्नुको जडमा जाउँ। यसमा यहाँहरुको प्रयास अथक प्रयास अब यो चाहिँ यसमा हामीले एउटा कुरा भन्नै पर्छ। प्रमुख जिम्मेवारी भनेको प्रमुख व्यक्तिको हुन्छ, धेरै जिम्मेवारी हुन्छ उहाँको भूमिकामै निर्भर गर्ने हुन्छ। मैले केपी ओली हाम्रो नेकपा एमालेका अध्यक्षलाई मैले धेरै अनुरोध गरेर तपाईँ एउटा चाहिँ यसको मुख्य मान्छे हो, लिडर हो, अध्यक्ष हो, तपाईँकै हातमा छ यो पार्टी एकता हुने र नहुने कुरो चाहिँ। तपाईँ थोरै यसमा कम्प्रोमाइज गर्न तयार हुनुभयो माधव नेपालसँग, तपाईँ यो पार्टी एकता हुन्छ। तपाईँ कम्प्रोमाइज गर्न तयार हुनु भएन, हुँदैन। माधव नेपालले कम्प्रोमाइज नगर्ने उहाँ तयार हुनुहुन्थ्यो। उहाँसँग हामीले कन्साइन लिएर रघु पन्त र मैले अन्तिममा पनि के थियो भने उहाँलाई गरिएको 14 जनाको कारबाही फिर्ता, अनि त्यसपछि एउटा सम्मानजनक ढङ्गले चाहिँ उहाँको पार्टीभित्रको जिम्मेवारी र सँगसँगै अहिले जुन सरकार बनेको छ यो सरकार चाहिँ सर्वोच्च अदालतको 78 असाढ 28 गते जसरी चाहिँ यसलाई पुनर्बहाली गरेर सरकार बन्यो, यो सरकार हाम्रो 1.5 वर्षको निम्ति निरन्तरता दिने कुरा। यसमा कन्टिन्युटी हुन्छ भनेदेखि, यसमा उहाँहरू चाहिँ राजी हुनुहुन्छ भनेदेखि म तयार छु भनेर माधव नेपालले हामीलाई भनेर पठाउनु भएको थियो। तर त्यसमा चाहिँ केपी ओली तयार हुनु भएन। अनि अन्तिममा गएर हामी पौनी 12 बजे राति निस्क्यौँ र चाहिँ 9 गते त आखिर पार्टी विभाजन आफ्नै प्रधानमन्त्री हटाइसकेपछि त उहाँ त्योमा त सहमतिमा फेरि 1.5 वर्ष यही सरकार राख्ने भन्ने सर्वोच्चको कुरा नमानेर हुन्छ। आखिर उहाँ आज चाहिँ बहिर्गमन केले गरायो त? सर्वोच्चले गराएन। उहाँले 2077 साल पुस 5 गते जसरी संसद विघटन गर्नुभयो, त्यो संसद विघटन गरेको 2077 साल फागुन 28 गते पुनर्बहाली गरिदियो त। आखिर उहाँले मान्नु पर्यो परेन? मान्नुभयो। फेरि घटनाक्रम बढ्दै गयो। उहाँले फेरि 2078 सालको जेठ 7 गते फेरि विघटन गर्नुभयो, अनि फेरि आएर चाहिँ त्यो संसद 2078 सालको असाढ 28 गते पुनर्बहाली भयो। मान्नु पर्यो परेन? यी सबै कुरा पोलिटिक्समा मेरो गोरुको 12 टक्का हुन्न है। पोलिटिक्समा कतिपय कुरा कम्प्रोमाइज जानुपर्छ। कम्प्रोमाइजमा गइएन भनेदेखि त्यसले दुर्घटना निम्ति आउँछ। आज यो दुर्घटना भयो। यदि थोरै मात्रै लचिलो बनिदिएको भएदेखि अध्यक्ष सुरुकै दिनदेखि आज यो अवस्था आउँथेन। दुर्घटना त भयो त। हामीले 2075 जेठ 3 गते पार्टी एकता गऱ्यौँ, पार्टी एकता बचाउन सक्यौँ। पार्टी एकता बचाउन नसक्नेमा किन एकता गरेको? अनि संसद विघटन गरिसकेपछि कि चाहिँ त्यसलाई कन्टिन्युटी दिन सक्नु पर्थ्यो? सर्वोच्चबाट चाहिँ त्यसलाई पुनर्बहाली हुने गरी किन विघटन गरेको? यस्ता कुरा यसमा मैले भन्छु क्याटेगोरिकल्ली ठुलो धेरै भूमिका उहाँको हुन्छ। 70% उहाँको भनेदेखि 20% माधव, 30% माधव नेपाल लगायतहरूको पहिलो भूमिका त उहाँको हो। घरको मुली मान्छेले यी कुरा ध्यान पुर्याउनु पर्दैन। खैर दियोस्, यो कुरा के भयो? हुन सकेन। पार्टी विद्रोह भयो। यो विद्रोह हो, विभाजन होइन। यो यस्तो विद्रोह हेर्नुहोस्, योभन्दा पहिला पनि हाम्रो नेकपामा भएको छ। तपाईँ 2017 साल हेर्नुभयो भने
2014 सालमा दोस्रो महाधिवेशनबाट केशवजङ रायमाझी महासचिवमा चुनिएका थिए। विचार पुष्पलालको पास भयो महाधिवेशनमा, महासचिव केशवजङ रायमाझी चुनिए। उनीले के गरे, पछि चाहिँ उनी दरबारसँग नगेच हुँदै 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 गएर नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नेतर्फ उनले लगे र उनले चाहिँ झन्नै झन्नै गएर चाहिँ राजा महेन्द्रको पाउमा लगेर कम्युनिस्ट पार्टीको सारा शक्ति तिलर चढाउने उनको चाहिँ अब योजना बन्यो। त्यति बेला यदि त्यति बेला चाहिँ पुष्पलालले पार्टीमा विद्रोह नगर्नु भएको भएदेखि, दरभङ्गा प्लेनम त्यति बेला नभएको भएदेखि आज हामीले कम्युनिस्ट पार्टीको हैसियतले यो ठाउँमा उभिन सक्थेनौँ। त्यस कारण चाहिँ यस्ता विद्रोह विगतमा भएको छ। 2028 सालको झापा विद्रोह पनि धन्नै धन्नै एउटा चाहिँ नयाँ ढङ्गले पार्टीलाई परिष्कृत गर्ने सोचका साथ आएको हो। 2035 सालमा माले गठन भयो, त्यो पनि पुष्पलालले लिएको बाटोभन्दा अझै नयाँ ढङ्गले जानको निम्ति चाहिँ त्यो पार्टी गठन भएको आज यहाँ आइपुगेको छ। यस्ता विद्रोह विगतमा पनि भएका छन्। के को निम्ति? पार्टीलाई सुदृढ गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति यस्ता विद्रोह भएका छन्। अहिलेको विद्रोह पनि ठिक ढङ्गले अगाडि बढाउनको निम्ति। यहाँको दुईटा पार्टीको बीचमा 10 बुधे र 10 भाइको चर्चा निकै जोडतोडले उठ्यो। ती 10 भाइहरूले के भन्छ भने माधव कुमार नेपालले पार्टी फुटाउने समय पुग्दाखेरि चाहिँ हामीले सोच्न बाध्य भयौँ भन्ने अभिव्यक्तिले त यहाँको अभिव्यक्तिले गलत छ नि। फेरि गलत, त्यसमा गलत। म फेरि पनि दोहोऱ्याएर भन्छु, माधव नेपालले 2078 साल भदौ 2 गते निर्वाचन आयोगमा पेश गरेको पार्टीको विधान त्यो चाहिँ 10 भाइले निर्णय बनाएको थियो। सबै म भन्दिनँ, त्यसमध्येमा पहिलो नम्बरमा भीम रावल र सुरेन्द्र पाण्डेको विशेष भूमिका थियो। उहाँहरूले तयार गरेको त्यो पार्टी विभाजनको निम्ति विधान त्यो मात्रै होइन, दुईटा पार्टी उहाँहरूले दर्ता गर्नुभएको थियो। एउटा चाहिँ सुरेन्द्र पाण्डेको तर्फबाट, एउटा भीम रावल र लगायत झपट रावलहरूको तयारीबाट एउटा चाहिँ अर्को पार्टी दर्ता भएको थियो। त्यो दर्ता भएको पार्टीको कलम चिन्ह थियो। त्यो कलम अहिले माधव नेपालको पार्टीमा छ, हाम्रो पार्टीमा छ। त्यो कसले गरेको? 10 भाइप्रति ठुलो मेरो त आपत्ति छ। उहाँहरूले गर्दा नै यो अवस्था आएको चाहिँ। ती 10 भाइले पार्टी फुटाए। उहाँहरूले चाहिँ होइन, उहाँको चाहिँ भूमिका रह्यो माधव नेपाललाई चाहिँ अगाडि बढ अगाडि बढ अगाडि बढ अगाडि बढ, विद्रोह गर हुन सक्दैन। यसबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। हामी पार्टी विभाजनको तहसम्म पनि पुग्नुपर्छ। पार्टी विभाजन गरिसकेपछि शक्ति आर्जन गरेर अनि फेरि एकता गर्नुपर्छ। हामीलाई के भन्नुहुन्थ्यो युवराज गेवाली लगायतको नेताहरूले? अब पार्टी फोड्नुपर्छ, एउटा चुनावमा केपीलाई देखाउनुपर्छ, अनि हामी शक्तिशाली भएपछि उनी फेरि आफै पार्टीमा मिल्न आएर पार्टी एकता भएर फेरि पार्टी चाहिँ अगाडि बढ्छ र बलियो बन्छ भनेर मलाई पटक पटक भन्नुहुन्थ्यो। माफ गर्नुहोस्, यो हुन सक्दैन। एकपटक विभाजन भएपछि यो पार्टी आन्दोलन समाप्त हुन पनि सक्छ। म त यसमा सहमत छैन भन्ने मान्छे हो म। चाहे युवराज गेवालीसँग कुरा होस्, चाहे भीम रावलसँग कुरा होस्, चाहे सुरेन्द्र पाण्डेसँग कुरा होस्, यी शीर्ष नेताहरूसँग जो चाहिँ हाम्रो 10 भाइ मध्येका हुनुहुन्छ, त्यसमा मैले चाहिँ घनश्याम भुसाललाई नियत राखेका रहेछन्। भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई, यहाँले भने जस्तो सुरेन्द्र पाण्डेहरूले चाहिँ के नियत राखेका रहेछन् त? पार्टी फुटाइदिने र पार्टी फुटाइसकेपछि एमालेमा फर्किएर आफ्नो अधिपत्य केही नेताहरू जान्छन् र आफ्नो पोजिसन क्रिएट गर्न खोजेका थिए। अब कसरी क्रिएट गर्नु त्यो थाहा छैन। त्यसबारे के लाग्छ? यहाँलाई त अलिकति बोल्न चाहन्न, तर के हो भने माधव नेपाललाई धेरै अगाडि बढाउने कुरामा उहाँहरूकै भूमिका हो, बरु हाम्रो होइन। हामी त विभाजनको पक्षमा, पार्टी दर्ता गर्ने पक्षमा उचालेर लिएर गएर भिरमा लगेर खनाइदिए। त्यो त कसले बुझिया छैन। यसबारेमा मैले त यहाँ व्यक्त गर्नै पर्दैन। यसबारेमा सम्पूर्ण 3 करोड नेपालीको जो चाहिँ राजनीतिक रूपमा सचेत हुनुहुन्छ उहाँलाई सबैलाई थाहा छ परिस्थिति के बनेको भन्ने कुरो। तर एउटा दुःखको कुरा के हो भने अन्तिममा पार्टी एकता हुन्छ कि भन्ने आश थियो, त्यो गर्न सकिएन। त्यसमा चाहिँ म दुःखी पनि छु। तर मैले चाहिँ घोषणा पनि के गरेको थिएँ भन्दाखेरि चाहिँ मैले 2077 साल पुस 5 गते जब संसद विघटन भइसकेपछि म चाहिँ माधव नेपालको एजेन्डामा सहमत भएर यो चाहिँ यो प्रतिगमन नै हो, यो चाहिँ संविधानको विपक्षमा छ, संविधानमा नभएको कुरा चाहिँ गरियो संसद विघटन, यसको पक्षमा म छैन भनेर माधव नेपाललाई साथ दिएको। र पछि पनि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो चाहिँ माधव नेपालको एजेन्डा बोकेको हुँदाखेरि चाहिँ मैले माधव नेपाललाई साथ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। मैले माधव नेपाललाई साथ दिएको हुँ किनखेरि संसद विघटन गलत थियो, संसद विघटन असंवैधानिक थियो, संसद विघटन त्यो चाहिँ हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खिलाफमा थियो। त्यस कारण चाहिँ म त्यसको विरुद्धमै हो। अहिले पनि त्यसको म समर्थन गर्दिनँ।
त्यस कारण चाहिँ म अहिले पनि तर आन्तरिक कलहका कारणले हो नि है। फेरि त्यसको जडतिर हामी अलिकति भित्र छिर्ने हो भनेदेखि त्यो जड त्यो केपी शर्मा ओलीले दुई पटक पुस 5 77 पुस 5 मा गर्नु, जेठमा गर्नु, यो दुवै संसद विघटनलाई चाहिँ आन्तरिक नेकपा एक हुँदाखेरिदेखि यो आन्तरिक कलहका कारणले गर्दाखेरि त्यसको प्रतिशोध साध्नका लागि चाहिँ उहाँले त्यसलाई चाहिँ विघटन गरिदिनु भएको त हो नि। पार्टी पद्धतिमा के हुन्छ अब समर्थन र साथ दिएनन् मलाई। पार्टी पद्धति वरिष्ठ नेता झलनाथ खनालदेखि लिएर माधव कुमार नेपाल, त्यसै गरी प्रचण्ड सहअध्यक्षले पनि साथ नदिएपछि मैले के गर्ने? अब 2/3 सरकार छ, मेरो जनमत हो भन्ने उहाँको एउटा खाले यो चाहिँ राजनीतिक विश्लेषणमा राजनीतिक योद्धाको राजनीतिक नेताको हैसियतले काम गर्ने जिम्मेवारी लिएको मान्छेले यसरी चाहिँ मैले फलानाले असहयोग गरेँ, सङ्ख्या त ठुलो देखियो त, वामदेव गौतम, झलनाथ खनाल अनि माधव कुमार नेपाल अनि आएर चाहिँ प्रचण्ड, त्योदेखि बाहेक चाहिँ आएर यो 10 भाइको कुरादेखि लिएर सबै हिजोसँगै हिँडेका साथीहरू पनि त विपक्षमा देखिए नि त। कारण के खोज्नु परेन? यी सबै एकतिर अनि एकतिर चाहिँ एउटा अध्यक्षले गरेको सबै निर्णयहरूलाई चाहिँ अनि अरूले चाहिँ मान्दाखेरि हुने अनि अरू सबैको निर्णय मान्न नहुने हुन्छ। अनि तपाईँले देखाउनुहोस् त संविधानमा कुन ठाउँमा संशोधन विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। तपाईँ 5 कक्षामा पढ्ने विद्यार्थीले पनि उपधारा 5 नभइकन पाइएन। उपधारा 5 भनेको त त्यो त विशेष अवस्था मात्रै हो, विशेष अवस्था मात्रै हो। सबै प्रक्रिया पुरा गरिसकेपछि अनि त्यो बेला मात्रै हो उपधारा 5 ले प्रधानमन्त्री बनाउन सकेन भने 76 को उपधारा 5 है, त्यो चाहिँ त्यो उहाँको त्यहाँ त लागू हुँदै हुन्थेन। अनि यो सबै साथीहरूले मिलाएर जान नसक्ने, अनि त्यो ढङ्गको एकता गर्न नसक्ने, एकता गर्ने त्यसलाई जोगाउन नसक्ने, त्यसपछि गएर चाहिँ अरूलाई दोष दिएर हुन्छ? दोष दिनु पर्छ, किनभने त फुट्यो नि, यहाँलाई पीडा त छ नि, फेरि पीडा छ, एकदमै ठुलो पीडा छ। यस पीडा कुरा गर्नुहुन्छ भनेदेखि त अब धेरै पीडा हुने मध्येको एउटा म पनि हो है। दरअसल आम नेपाली तपाईँले चाहिँ नेकपा एकीकृतको अथवा चाहिँ कम्युनिस्ट पार्टीका सदस्य मात्रै होइन, राजनीतिक कर्मी जसले राजनीतिक रूपमा चाहिँ अलिकति आफूलाई चाहिँ त्यो बहस गर्छ, छलफल गर्छ, कुराहरू बुझ्छ, त्यो मान्छेलाई पार्टी विभाजन भएको ठुलो पीडा छ। हामीलाई त छ, नेकपालाई त कम्युनिस्ट पार्टीका सदस्यलाई छ, तर सबैलाई पीडा छ। अर्को कुरा मान्नुहोस्, फेरि म दोहोऱ्याएर भन्छु, म भन्ने गर्छु, दलीय व्यवस्थामा दलहरू बलियो हुनुपर्छ। दल कमजोर भयो भनेदेखि दलीय व्यवस्था कमजोर हुन्छ। यो पार्टी मात्रै होइन, सबै पार्टी दलीय व्यवस्थामा दलले चाहिँ आफ्नो डिग्निटी कायम गर्नै पर्छ। त्यस कारण चाहिँ यो कमजोरी भयो, यसले ठुलो नोक्सान चाहिँ भएको छ। हेर्दा सामान्य ढङ्गले पार्टी फुट्यो, फल्लाले चाहिँ यो अध्यक्ष बन्यो, फलानो यो चाहिँ पोलिट ब्युरो बन्यो, यो ठुलो कुरा हो। तर समग्रमा यसले ठुलो नोक्सान चाहिँ मुलुकको निम्ति ठुलो नोक्सान चाहिँ पुर्याएको छ। अब पार्टी फुटिसक्यो होइन, यहाँहरूले सङ्गठन विस्तार गरेर निर्वाचनसम्ममा आफ्नो सशक्त भूमिका देखाउन सक्नुहुन्छ? सक्छौँ, यसमा ठुलो कुरा छैन। अहिले सुरुको दिनमा चाहिँ अलिअलि अप्ठ्यारो पनि लागेको थियो, म धेरै निराश पनि थिएँ। अहिले बिचमा गइसकेपछि नेकपा एकीकृत समाजवादीको माधव नेपालले नेतृत्व गरेको पार्टी आज सुदूरपश्चिम जानुभयो भने त्यहाँ बहुमतको अवस्था छ। कर्णाली हेर्नुभयो भने कर्णाली पनि बहुमत देखिन्छ। प्रदेश नम्बर 2 हेर्नुभयो भने त्यही सशक्त एकदम पुरा त्यहाँ पनि अगाडि छ। दाबी मात्रै हो कि होइन? तपाईँले हेर्न सक्नुहुन्छ नि, आज तपाईँले केलाई मापदण्ड राख्नुहुन्छ? मापन यन्त्र के? त्यहाँको सम्पूर्ण हिजोको नेकपा एमालेको जिल्ला कमिटी 63 जनामा 61 जना चाहिँ नेकपा एकीकृत समाजवादी माधव नेपालको पक्षमा रहने, अनि त्यसपछि 2 जना चाहिँ नेकपा एमालेमा बस्ने गर्दाखेरि त्यसको मापदण्ड के मान्नुहुन्छ तपाईँ? भन्नुहोस् त। मापदण्ड त्यही नै हो। तर जनमतको भोलिको अवस्था के हो थाहा छैन। तर अहिले पार्टीको सङ्गठनको हिसाबले अहिले चाहिँ चावडा प्रदेशमा माधव नेपालको अत्यन्त उत्कृष्ट छ। तर जुवारी चलिरहेछ, घरि नेकपा एमालेका नेताहरू उता प्रवेश गर्ने, घरि उताका नेता यतातिर आउने, यो जुवारी चाहिँ के का लागि रहेछ? अब यो त के सैद्धान्तिक त खास विचलन छैन, सिद्धान्तमा त दुवै दल उस्तै नै हो। राजनीतिक परिदृश्य हेर्नुभयो भने त्यो विगतदेखि यस्तो हुँदै आएको पनि हो। नेकपा माओवादीका चाहिँ पदका लागि माओवादीको टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतको साथीहरू पनि त्यत्रो ठुलो एउटा चाहिँ सङ्घर्ष गरेर त्यत्रो जनयुद्धमा होमिएको मान्छेहरू पनि
पनि गएर एमालेमा प्रवेश गर्नुभयो त्योभन्दा पहिले नै। हजुर। कतिपय अहिले चाहिँ एमालेका साथीहरू माओवादी पनि जानुभएको छ। यो त आफ्नो एउटा चाहिँ वैचारिक रूपमा चाहिँ आफूलाई यस्तो खालको छलफल गरेर आफूलाई चाहिँ कहाँ उभ्याउँदा ठिक हुन्छ भनेर पनि जानुभएको हुनसक्छ साथीहरू। तर समग्रमा तपाईँलाई के मात्रै भन्नु भन्दाखेरि चाहिँ अहिले नेकपा एकीकृत समाजवादीको माधव नेपालले नेतृत्व गरेको पार्टीको अत्यन्तै बढ्दो अवस्था छ। कतिबाट बढिरहेछ भन्ने महत्त्वपूर्ण कुरा हो। कुन मासबाट चाहिँ कुन लेभलबाट चाहिँ वृद्धि भइरहेछ भन्ने पनि महत्त्वपूर्ण होइन। दुईटा कुरा छ। यहाँलाई लाग्छ कतिपयको के थियो भन्दाखेरि चाहिँ म पनि सुरुमा 2054 सालमा पार्टी फुट्दाखेरि नेकपा माले र एमाले बन्यो र त्यसपछि निर्वाचनमा गयो। 56 सालको निर्वाचनमा वामदेव गौतमले ल्याउन त 5,57,000 भोट ल्याउनु भयो, तर चाहिँ एक सिट पनि आएन। अहिले साथीहरूले त्यही तुलना गरेका छन्, तर त्यो छैन। अहिले समानुपातिक पनि छ। अर्को गएर नेकपा माओवादीसँगको तालमेल छ, एकता होइन फेरि तालमेल छ। त्योदेखि बाहेक आज तपाईँ हेर्नुभयो भने 6वटा साना साना कम्युनिस्ट घटकहरू नेकपा एकीकृत समाजवादीमा आइसके, माधव कुमार नेपालको नेतृत्वमा आइसके। त्योदेखि बाहेक अब अहिले हामी अरू चाहिँ थप कुरा गरिरहेका छौँ। आज हेर्नुभयो भने हिजो अस्ति मात्रै राष्ट्रिय सभाको 7वटै प्रदेशमा 19 जनाको उम्मेदवारी दर्ता भयो। त्यो पनि तालमेलबाटै भएको छ। भनेपछि यी सबै कुराले नेकपा एकीकृत समाजवादीलाई हिजोको जस्तो पार्टी विभाजनमा र हिजो जस्तो चाहिँ अवस्था आउँछ भन्ने वामदेवको जस्तो अवस्था आउँदैन लाग्छ। यहाँ कतिलाई चाहिँ त्यो भ्रम पनि छ, लाग्दो हुँदैन। र चाहिँ अहिले अब एउटा कुरा हो, यसमा चाहिँ विभाजनले नोक्सान त पक्कै हुन्छ, तर माधव नेपालको जुन नेकपा एकीकृत समाजवादी हो यो पार्टीको सम्मानजनक भोट आउँछ, सम्मानजनक सिट आउँछ र चाहिँ उहाँले कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति उहाँको जुन खालको हितदेखिको एउटा लिडरसिप दिने चाहिँ क्षमता हो। आज तपाईँले नेकपा एमालेको कुरा गर्नुभयो भने नेकपा एमाले माधव कुमार नेपाल नभएको भएदेखि यो अवस्था आउँथ्यो र भन्दा अत्युक्ति हुँदैन। किन थाहा छ? 2050 सालमा जब 49 सालमा हामीले जनताको बहुदलीय जनवादको कार्यक्रम लागू गऱ्यौँ, जनताको बहुदलीय जनवाद लागू गरिसकेपछि 50 सालको जेठ 3 गते मदन भण्डारीको हत्या भयो। त्यसपछि अब सबैको के थियो भने जनताको बहुदलीय जनवाद अब व्यवहारिक अवस्थामा जाने हो कि भन्ने खालको पनि कतिलाई शङ्का चाहिँ लागिरहेका थियो। अर्को कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ हामी भित्रका नेताहरू जनताको बहुदलीय जनवादको पक्षमा हुनुहुन्थेन। को थियो? माधव नेपाल हुनुहुन्थ्यो, जो दोस्रो व्यक्ति हो जनताको बहुदलीय जनवाद लागू गर्नको निम्ति मदन भण्डारीलाई सहयोग गर्ने मान्छे। अर्को व्यक्ति भनेको केपी ओली हो। अनि त्यसपछि 50 सालमा जब चाहिँ मदन भण्डारीको हत्या भयो त्यसपछि अब कसलाई चाहिँ महासचिव दिने, लिडरसिप कसलाई दिने भन्ने विषयमा चाहिँ छलफल हुँदाखेरि चाहिँ माधव नेपाललाई दियो। माधव नेपालले नेतृत्व लिइसकेपछि यो चाहिँ कार्यक्रमको रूपमा आएको त्यो सिद्धान्तमा परिणत भयो 7औं महाधिवेशनमा। 8औंमा जाँदाखेरि त्यो चाहिँ मार्गदर्शक सिद्धान्त बन्यो। अनि त्यसपछि अहिले चाहिँ त्यो हामी जब जनताको बहुदलीय जनवादलाई यो देशमा लागू गऱ्यौँ त्यो कारणले गर्दाखेरि धेरै एउटा राजनीतिक क्षेत्रका साथीहरूले त्यसलाई चाहिँ अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो र चाहिँ यो अब नेकपा एमाले अब लोकतान्त्रिकरणमा रूपान्तरित भयो भनेर धेरै बौद्धिक क्षेत्रका मान्छेहरू, व्यवसायिक क्षेत्रका मान्छेहरू, राजनीतिक क्षेत्रका मान्छेहरू पार्टीमा आए र पार्टी ठुलो बन्यो। आज तपाईँले जतिसुकै केपी कमरेडले कुरा गरे पनि 2048 सालको भोट र तपाईँले चाहिँ 2056 सालको भोट हेर्नुहोस्। 56 सालमा महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। महासचिव माधव कुमार नेपाल हुँदाखेरि कति भोट आयो? पार्टी फुटिया थियो तर पनि 27,74,000 भोट चाहिँ माधव नेपालको पक्षमा आयो, नेकपा एमाले ल्यायो। अनि वामदेव गौतमले पार्टी फोडेर जानुभएको थियो, त्यो पनि एमालेकै भोट हो, 5,57,000 भोट ल्याउनु भयो। दुईटा गर्दाखेरि 33.5 लाख भोट आएको छ। अहिले तपाईँले चाहिँ 74 सालमा केपी ओली अध्यक्ष भएपछि हेर्नुभयो भने समानुपातिकमा 31 लाख भोट आएको छ। झन् कमजोर भएको छ। तपाईँले हेर्नुभयो भनेदेखि पार्टी सदस्य धन्नै 6 लाख वृद्धि भएर गएको छ हैन? 6 लाख पुगेको थियो माधव नेपालको चाहिँ बेलामा, अहिले 7.5 लाख भन्नुभएको छ, 1.5 लाख नै बढ्या हो। भनेपछि चाहिँ माधव नेपालले यो पार्टी बनाउनुको निम्ति जुन भूमिका खेल्नुभयो त्यो सामान्य छैन। तर त्यही माधव नेपालले फेरि मेरो नेतृत्व खासै अब सक्षम भएन, 64 चुनाव हार्ने बित्तिकै 64 त्यो नैतिकता हो। एउटा राजनीतिक कर्मीले, राजनीतिक व्यक्तिले त्यो खालको चाहिँ नैतिकता देखाउनुको ठुलो कुरा हो। यसलाई कमजोरी सोचिएको छ। छोडिसकेपछि हातमा आउँदैन रहेछ भन्ने सुन्नुहोस्, माधव कुमार नेपालले महसुस होइन छैन, त्यो त्यही हो सबभन्दा ठुलो कमजोरी। हामीले चाहिँ राजनीतिमा दिवालियापन भनेको त्यही हो। आज उहाँलाई कमजोर देखाएर हुन्छ। अनि त्यसपछि के 74 सालको निर्वाचनमा अनि 56 को भोट कायम गर्न सकेका हुन्थ्यो नि,
हो एउटा चाहिँ नेकपा माओवादी केन्द्रले जुन खालको एउटा चाहिँ गतिविधि गर्यो, हिजो चाहिँ 10 वर्ष जनयुद्ध चलायो, त्यसपछि आएर चाहिँ शान्ति प्रक्रियामा, त्यो शान्ति प्रक्रियामा ल्याउनको निम्ति अरूको नाम हो, तर सबभन्दा ठुलो भूमिका माधव नेपालको छ। तर केपी कमरेडले 74 को चुनावमा आएर गठबन्धन गर्न सकेर जुन 2/3सम्मको सरकारको नेतृत्व गर्नेलाई नि असफल भनिदिने र? होइन, असफल त्यस्तो होइन, त्यही त अब त्यो बचाउन सक्नु पर्थ्यो भन्ने कुरा हो मेरो भनाइ चाहिँ। आज काम त सुरुवात त जसले पनि गर्छ नि, हजुर। त्यो काम सुरु गरेपछि त्यसलाई सफलतामा, बचाउन सक्नु, त्यसलाई चाहिँ अन्तिमसम्म टुङ्गोमा, अनि त्यसलाई निरन्तरता दिने ठुलो कुरा हो। हाले उसले त जो पनि गर्न सक्छ, यति एकछिनको निम्ति त जसले जे पनि गर्छ। त्यस कारण चाहिँ मेरो अरू नेताहरूप्रति छ फेरि भूमिका हेर्नुभयो भने केपी ओलीको चाहिँ पार्टीमा ठुलो सामान्य भूमिका छैन, वामदेव गौतमको, झलनाथ खनालको, माधव नेपाल लगायत है, केपी शर्मा ओली र माधव कुमार नेपालले एकले अर्कालाई सम्मान गर्न नसकेका परिस्थिति हो यो? सम्मान त्यस्तो त होइन, अब अलिकति एकले अर्कोको नेतृत्व स्वीकार नसके भनौँ। अब नेतृत्व स्वीकार नसकेको, एकले अर्को दुवैको 50-50% त्यसमा के छ भने पार्टी विधि पद्धतिबाट चलेन भने, पार्टी सिद्धान्तबाट च्युत भयो भने, पार्टीले विसर्जनवादतिर आफ्नो चाहिँ उन्मुख गराएर चाहिँ बाटो खोज्दै गयो भने, यस्ता सबै कुराले कतिपय बेला यस्तो विद्रोह, यस्तो खालका चाहिँ विग्रह आउने गर्छन्। संसारको कम्युनिस्ट पार्टी हेर्नुभयो भने अधिकांश देशका कम्युनिस्ट पार्टीहरू जो मुख्य मान्छे बन्यो, जसले लिडरसिप लियो, त्यो लिडरसिप लिएको बेलामै पार्टी चाहिँ समाप्त भएको छ, त्यसको उठ्न सकेका पनि छैन। मेरो चिन्ता एउटै हो कि यो विद्रोह गरिसकेपछि अब चाहिँ पार्टीलाई सुदृढ गर्नको निम्ति, पार्टीमा शुद्धिकरण गर्नको निम्ति, विधि पद्धतिबाट चलाउनको निम्ति, सिद्धान्तबाट चाहिँ यसलाई चाहिँ गाइड गरेर अगाडि बढाउनको निम्ति यो चाहिँ विद्रोह हो। त्यस कारण चाहिँ यसले टेक्छ कि भन्ने आश छ, तर संसारमा यो चाहिँ देखिएको छ। अब यो चाहिँ सबभन्दा प्रमुख, मैले भने नि, पहिलो कुरो त पहिलो जिम्मेवारी भनेको प्रमुखकै हुन्छ। तपाईँले यही टेलिभिजनमा तपाईँले चाहिँ यो यही टेलिभिजनमा प्रमुखबाट ठिक ढङ्गले चाहिँ सम्पादन हुन सकेन भनेदेखि अनि यो टेलिभिजन चल्न सक्छ? सक्दैन। तर त्यस कारण चाहिँ प्रमुख भूमिका भनेको मुख्य मान्छेकै हो, मुलीकै हो। त्यसमा उहाँले मिलाउन सक्नु पर्थ्यो, मिलाउन सक्नु भएन। फेरि उहाँलाई मैले, मेरो अध्ययनमा केपी ओली अत्यन्तै क्षमतावान मान्छे हो मेरो अध्ययनमा, तर किन यस्तो भयो थाहा छैन। उहाँलाई पछाडिबाट गाइड गर्ने नेताहरूको चाहिँ अलिकति कमजोरी भयो कि, यसमा उहाँको पछि लाग्नु भयो कि है, मलाई शङ्का पनि छ है। किनखेरि म धेरै अन्तरकुन्तरमा नेताहरूसँग म धेरै नजिक भएर कुरा गर्न सक्ने मान्छे हो। म धेरै लामो समयदेखि यो चाहिँ कम्युनिस्ट आन्दोलनमा समाहित भएको मान्छे हो। 28 सालमा युवराज ग्यावालीबाट म पार्टी सम्पर्क गरेर चाहिँ आएर यहाँ आइपुगेको छु र म सबै नेतासँग गएर अनौपचारिक कुरा गर्न सक्छु। तर केपी ओलीको त्यो क्षमता, त्यो चाहिँ एउटा भावना धेरै मैले उदार ठुलो लाग्थ्यो, तर त्यो हुन सकेन, व्यवहार देखाएन। त्यसमा म दुखी छु। अब इतिहासमा अलिकति के लाउने हो भने पार्टी थुप्रै दल, अन्य दलको कुरा गर्ने हो भने पनि फुटे गए, फेरि जुटे। जति पनि फुटेर गए ती चाहिँ कि जुटे कि समाप्तिको बाटोतिर गए होइन। वामदेव कमरेडले पनि पछि जोड्नु पर्यो, नेपाली कङ्ग्रेसको शेरबहादुर देउबाजीले पनि फेरि पार्टी फुटाउनु भयो, फेरि आएर जोड्नु पर्यो। पछि माओवादी केन्द्रबाट जो छुटेर गए बाबुराम भट्टराईको हालत तपाईँले देखिरहनु भएको छ, विप्लव कमरेड वैद्य उहाँहरूको अवस्था। अब यहाँहरूको च्यालेन्ज यहीँनिर छ, यो एकीकृत समाजवादीलाई त्यही फेरि विलय गरेर फेरि फर्केर आउने हो कि, अथवा यसले सशक्त भूमिका निर्वाह गर्न सक्ला? इतिहास ब्रेक गर्ने क्षमतामा छ यो एकीकृत समाजवादी? अब यस्तो छैन, सुन्नु, अब विलय गर्ने अनि त्यसपछि पार्टी एकतालाई एकदम अर्कै ढङ्गले शब्द प्रयोग गरेर उनीहरूलाई अपमानित ढङ्गले आयो भनेदेखि चाहिँ त विलय भएको, त आत्मसमर्पण गरेको, तैँले चाहिँ अब चाहिँ एकदम पुरै आफूलाई चाहिँ सबै समर्पित गरेर गइस् भन्ने कुरा चाहिँ गर्न हुँदैन पोलिटिक्समा। हिजो चाहिँ हाम्रो एकता भएको होइन, माधव कुमार नेपाल के अरे केपी ओली र प्रचण्डले त 75 जेठ 3 गति एकता गर्नुभएकै हो नि त। एकता त हुन्छ त, कतिपय कुराहरू त्यसले चाहिँ अलि लामो समय त्यसले चाहिँ आफ्नो आकार दिन सकेन, छुट्टै कुरा हो। हिजो 2054 सालमा फुटेको पार्टी अनि गएर चाहिँ 58 सालको जेठ 3 गते पुग्दा नपुग्दै वामदेव गौतम त फेरि पार्टीमा आएर चाहिँ यसैमा आफ्नै पार्टी, मेरो पार्टी भनेर त लाग्नुभयो त है। यो त हुन्छ, सम्भावना जिउँदै सम्भावना यो कुनै अवस्थामा पुग्दाखेरि फेरि एक हुन्छ, 100% छ। किन नहुनु हुन्छ, तर के हो भनेदेखि चाहिँ स्पष्ट देखियो दुई नेताको युगका कारणले मात्रै दुईतिर छुटेर बसेको। यसमा चाहिँ विधि पद्धति सिद्धान्त कुराहरू अब होइन, नेताहरूले मिलाउनै नचाहेको, नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउन चाहेको भने अरू कुरा हो। र अहिले यहाँ केही नेताहरूको भावना बुझ्दाखेरि जानेर वा नजानेर
नेपालको कम्युनिस्ट आन्दोलनलाई धक्का लगाउने खालको काम चाहिँ दोस्रो तहका नेताले पनि गरेको हामीले महसुस गरेका छौँ। उहाँले जसरी आफूलाई चाहिँ मुभ गर्नु पर्थ्यो, कतिपय कुरामा दोस्रो तहका नेताहरू त आफूले लिडरसिप लिन सक्ने कोसिस गर्नु पर्यो त। अनि एकजनाकै पछाडि लाग्नु पर्ने पनि त्यो खालको परिस्थिति निर्माण नगरे हुन्थ्यो त संसारमा। अनि एउटै तहको माथिल्लो तहको एक तहले मात्रै सम्पूर्ण सक्ने, अनि त्यो माथिल्लो तह सकिएपछि पार्टी नै कोल्यास हुने त हुँदैन नि त। आज देखिया छ नि त, पश्चिम बङ्गाल हेऱ्यो भनेदेखि ज्योति बसुले 30 वर्षसम्म त्यहाँको अध्यक्षता गर्नुभयो, अनि पार्टी नै अहिले चाहिँ त्यहाँ जमानत जब्त हुने गरी चाहिँ बसेको छ भनेपछि यो नहुँदैन कम्युनिस्ट पार्टीमा। आज धेरै देशका कम्युनिस्ट पार्टीहरू बचिरहेछन् र अस्तित्वमा छन्, उनीहरूले चाहिँ आफ्नो लिडरसिप देखाइरहेका छन्। त्यो के छ, सेकेन्ड जेनेरेसनको नेताहरूले पनि आफूलाई त्यही ढङ्गले कम्पिटेन्ट बनाएर लैजानु पर्यो। मदन भण्डारी कुरा गर्नुभयो भने मदन कमरेड उमेरको हिसाबले अरू सबैभन्दा कान्छो, तर पार्टीमा के भयो, उहाँको क्षमताले यो लिडरसिप दिने कुरा चाहिँ कसैको निगाहले, कसैको चाहिँ आशीर्वादले होइन, आफूले लिन सक्नुपर्छ। जनताले त्यसको निम्ति, कार्यकर्ताले त्यसको निम्ति फलानु भनेर चाहिँ उनीहरूले चाहिँ ठुलो एउटा चाहिँ ब्याकअप गरेर चाहिँ अगाडि लैजान्छन्। क्षमता हुनु पर्यो त। सेकेन्ड जेनेरेसन चाकरी गर्ने, अनि त्यसपछि गएर चाहिँ कताबाट के मलाई फाइदा हुन्छ भनेर सोच्ने, अनि गएर चाहिँ मैले चाहिँ यो पाएदेखि त फलानालाई रिजाएँ भने पाउँछु कि, त्यसरी त कहाँ लिडरसिप विकास हुन्छ। हाम्रो अहिले कमजोरी भएको त्यो पनि हो। चाकडीमा बढी चाहिँ उहाँहरूसँग दोस्रो तहका नेताहरू चाकडीबाजमा लागि परे हैन त। अब यहाँलाई होइन लाग्नु भन्न सेकेन्ड जेनेरेसनले अब ओभरटेक गर्न सक्नु पर्यो भन्ने मेरो कुरा हो। आज कुनै पार्टीमा, नेपाली कङ्ग्रेसमा पनि केही नेताहरू अलिअलि, समाजवादीमा पनि त माधव कुमार नेपाल वरिष्ठ नेता बनेर अर्को कुनै अध्यक्ष बनाइदिया भयो होइन। त्यसमा चाहिँ होइन, वरिष्ठ नेता बन्ने कुरोमा लिडरसिप लिने कुरा त्यो पनि फेरि आफ्नो ठाउँमा छ। त्यसले चाहिँ एउटा अहिले जुन खालको चाहिँ एउटा सशक्त रूपमा र चाहिँ मान्छेमा आकर्षण बढ्या छ। माधव नेपाललाई हेर्ने दृष्टिकोण फरक हेर्नुहोस्। माधव नेपाल भनेको एउटा चाहिँ सच्चा कम्युनिस्ट, एउटा आदर्श निष्ठाको राजनीति गर्ने, निस्वार्थ मुलुक र जनताको हितमा सधैँ आफूलाई समर्पित गर्ने मान्छे हो भनेर चाहिँ, व्यक्ति हो भनेर चाहिँ मान्छेले बुझिया छ। यसमा चाहिँ कुनै कमी छैन, म गलत छैन यसमा। मैले जे बोलिरहेको छु त्यो चाहिँ 100% गद्दारको पराकाष्ठा हो भन्नुभयो। गएर चाहिँ आफ्नो अब चाहिँ पर्यो उहाँलाई, किनभने 2/3 मतको सरकार उहाँले चलाइराखेको, उहाँले चाहिँ टिकाउन सक्नु भएन। बालुवाटारबाट बालकोट जानु पर्यो, बालकोट गएपछि आफ्नो बारदलीबाट त्यो कुरा गर्नुभयो। त्यो त यस अलिकति राजनीति रूपमा अर्थ कम्युनिस्टहरूको सत्ता थियो, कम्युनिस्टहरूले अर्को क्यान्डिडेट खडा गर्न नसकेर नेपाली कङ्ग्रेसलाई चाहिँ नि प्रधानमन्त्री बनाउनका लागि भनेर सुप्रिम कोर्टसम्म जाने, आफ्नै दलको प्रधानमन्त्री हटाउने अलिकति प्रवृत्ति चाहिँ कस्तो देखिया त हो नि होइन। अब यहाँले कम्युनिस्टको कुरा गरे। अब यहाँ त हेर्नु, राजनीतिक घटनाक्रमहरूले यस्ता खालका कतिपय हाम्रा अलि अमिल्दो खालको घटनाहरू पनि भइरहेका छ। अब केपी ओलीको कुरा गऱ्यो भने उहाँले एउटा जसपा 18 सिटको चाहिँ महन्त ठाकुरको पार्टीमा 11वटा चाहिँ मन्त्री बनाएर कम्प्रोमाइज गर्नुभयो, सम्झौता गर्नुभयो है। अब विगतमा हेर्नुभयो 2054 सालमा अनि लोकेन्द्रबहादुर चन्दलाई, जसलाई हामीले चाहिँ 46 को जनआन्दोलनमा ठुलो एउटा आरोप लगाएको थियो, उहाँलाई नै प्रधानमन्त्री बनाउने खालको वातावरण बन्यो है। यस्ता घटना त धेरै छन् पोलिटिक्समा है। अब नेकपा एमालेको माधव कुमार नेपालसँग चाहिँ निकटता नबढाउने अनि महन्त ठाकुरसँग एकता बढाउने, अनि राजनीतिमा के हो त्यो है। यस्ता त हुन्छ। अब अहिले अलिकति लफडा चलिरहेको छ संसदमा होइन। समाजवादीका 14 जना ती सांसद मेरा थिए, मैले कारवाही गरिसकेका छु। यी सभामुखले पनि हामीप्रति चाहिँ एकदम अनुदार भयो भन्दा नि अब उहाँले त अर्कै भाषा नै प्रयोग गरिराख्नु भएको छ कि राजीनामा दिनु पर्यो कि ती 14 सांसद कारवाही गर्नु पर्यो, नभए संसद चल्न दिन्न भनिरहेका छ क्या। यो बालहट हो, थैलीमा चाहिँ हात्ती छिराइदिए भने जस्तो कुरा हो यो चाहिँ। अरू निकाय छैन। आज चाहिँ तुलसीलाल प्रतिष्ठानको चाहिँ भवनबाट मात्रै कुरा गरेर, बालकोटबाट कुरा गरेर मात्रै हुन्छ। निर्वाचन आयोग छैन, सर्वोच्च अदालत छैन, संसद छैन। अनि त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ कारवाही गरेको कारणले पार्टी विभाजनको तहसम्म पुगिसक्यो। अनि त्यही कुरा तुरुङ्ग बोक्ने कि निर्वाचन आयोगले चाहिँ दर्ता गर्न नगर्नु पर्थ्यो। त्यो त सबै गलत भनिराखेको छ त उसले। मैले कारवाही गरेका सांसदहरूलाई किन आधिकारिक दल दियो भनिराखेको छ। त्यही त। अनि निर्वाचन आयोगमा गएर घेराल्ने कि संसदमा घेराल्ने? सभामुखले सूचना टाँच गरिदिनु भएन सचिवालयमा भन्छ नि। होइन, त्यो त निर्वाचन आयोगको सर्वोच्चको आडमा अनि
हाम्रो चाहिँ संविधान के अरे यो प्रतिनिधि सभाको नियमावली अनि हाम्रो चाहिँ संविधानमा भित्र रहेर उहाँले गर्नुभएको छ। यस्ता कुरा बालहट लिएर केही नपाएपछि अनि यस्ता कुराहरू उठाएर चाहिँ यसले त उहाँहरूलाई ठुलो नोक्सान भइराखेको छ। यसले गर्दाखेरि हाम्रो व्यवस्थाप्रति नै ठुलो एउटा चाहिँ झज्जी उडाएको एक खालको चाहिँ उपहास बनाएको जस्तो भएको छ। आज हेर्नुहोस् त केपी ओली हुँदाखेरि 2/3 मत थियो, सरकारबाट चाहिँ बाहिरिनु पर्यो। आज चाहिँ प्रदेश हेर्नुहोस्, 6वटा प्रदेशमा नेकपा एमालेको बहुमत सहितको मुख्यमन्त्री थिए, आज बाहिरिनु पर्यो। कम ठुलो चाहिँ यो झज्जी भएको छ, कम ठुलो यो उपहास भएको छ यो व्यवस्थाको। अहिले त साँच्चै भन्दाखेरि उहाँहरूले 3 वर्षमा गरेको कामले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बेठिक हो कि भन्ने खालको मान्छेले शङ्का गर्न थालेछ। यो बेठिक भएको छैन। अनि त्यो कुरा नहेर्ने अनि अहिले चाहिँ 14 जना उहाँले कारबाही गर्ने कुरोमा चाहिँ एकता गर्न नसक्ने, आफ्नो पार्टीका साथीहरूलाई सँगै लैजान नसक्ने, अनि त्यसपछि गएर अहिले चाहिँ कारबाही गरेको मैले कारबाही गरेको ठिक, अहिले गरेको सबै बेठिक भन्नुहुन्छ। तर अलिकति नियत बस्ने, अध्यादेश ल्याइवरी दल दर्ताका लागि सहजीकरण गरेर 20% झारेर अनेक त गर्या हो यो गठबन्धनले। सुन्नुहोस्, दल दर्ताको निम्ति अध्यादेश गत वर्ष 2077 सालको जेठ वैशाख 8 गते केपी ओलीले त अध्यादेश ल्याएको होइन। कति पर्सेन्ट विरोधका बीच फिर्ता हुनु पर्यो, कति पर्सेन्टमा 30%मा घट्दै गएर कति आउँथ्यो, 20 मा आउँथ्यो, आवश्यक परे 10 मा आउँथ्यो है। अनि हिजो गरेको होइन, अध्यादेश आएको छैन यो देशमा। अनि केपी ओलीको बेलामा अध्यादेश आएको छैन, हिजो विरोध गरे। म सम्मान गर्छु, आज आफ्नो दल खडा गर्नको लागि चाहिँ समर्थन गर्ने, यो चाहिँ विरोध गर्ने होइन न। त्यो त अब विरोध त गर्दाखेरि चाहिँ सङ्ख्याको हिसाबले सबै हिसाबले पुगेन, सकिगयो है। सरकार अर्को बन्या थियो, ल्याएन, बहुमतले विरोध गर्न सकेन। अब यसलाई पनि मान्नु पर्यो, बहुमतलाई त मान्नु पर्यो त। जब बहुमत पुग्यो भने मान्नु पर्यो, तपाईँले हामीले मान्नु पर्यो। तर त्यो अध्यादेश त पार्टी फुटाउनकै लागि थियो, पार्टी फुटाउन ल्याएको थियो। अनि 2077 साल वैशाख 8 गते केपी ओली ल्याएको चाहिँ दस्तावेज के को निम्ति आएको थियो, के को निम्ति आएको चाहिँ त्यो पनि पार्टी फुटाउनुको निम्ति। उस्तै परेदेखि नेकपा एमालेका माधव कुमार नेपाल र प्रचण्डलाई बाहिर जाऊ भनेर बाटो खोलिदिनुको निम्ति आएको थियो। त्यो रोक्ने काम चाहिँ हामीले एकताको चाहिँ हामीले पनि गरेका हौँ। कमजोरी भएको छ, म सम्मान गर्छु, केपी ओलीको क्षमताप्रति मेरो ठुलो एउटा चाहिँ सम्मान छ। तर यस्ता घटनाहरू भएका छन्। त्यसैले मलाई शङ्का कहिले कहिले के लाग्छ भन्दाखेरि चाहिँ केपी ओली एक्लै यो काम गर्नको निम्ति त नसक्नुपर्ने हो। कतै त्यसभित्रका कतिपय शक्तिहरूले चाहिँ त्यसलाई उहाँलाई चाहिँ त्यो खालको ठाउँमा पुर्यायो कि चिन्ता चाहिँ हो मलाई। गाइडेन्स गलत भयो कि भन्ने लाग्छ यहाँलाई हैन? मलाई चिन्ता छ। केपी ओली जस्तो म त हेर्नु ठुलो आश गरेको मान्छे हो। म अहिले अलिकति देश बन्दैन भन्ने कुरा म निराश पनि छु। जब 74 सालको निर्वाचनमा 2/3 मत आयो, हामीले चाहिँ अब यो मुलुक बनाउन र यो मुलुकलाई चाहिँ हामीले अग्रगमनको बाटोमा ट्र्याकमा लैजान्छौँ भन्ने आश थियो। त्यो आश मेरो कहिलेबाट चाहिँ अलिअलि चाहिँ तुषारपात सुरु भयो जब चाहिँ 75 साल जेठ 15 गते युवराज खतिवडा बजेट आयो। बजेट आइसकेपछि बजेटमा केही पनि आएन, जिरो। आज तपाईँले तुलना गर्नुभयो भने 2051 सालमा मनमोहन अधिकारीको बेलामा भरतमोहन अधिकारीले पेश गरेको बजेटबाट अहिले पनि कम्युनिस्टहरूले हामीले चाहिँ त्यसैको चाहिँ ब्याज भजाएर खान्छौँ। वृद्ध भत्ता आफ्नो गाउँ आफै बनाऊ, त्यति स्वीकार्नु हुन्छ है। त्यो पछि केही गर्न सकिया छैन भन्ने त स्वीकार्नु हुन्छ यहाँ होइन न। भए कामहरू तर उहाँले आज चाहिँ ल्याउनु भएको छ, ठुल्ठुलो कुरा ल्याउनु भएको छ। पानी जहाज चलाउने कुरा आएको छ, रेल ल्याउने कुरा आएको छ। तर आधारभूत हामीले जब चाहिँ समाजवासन पुग्ने लक्ष्यको निम्ति हाम्रो संविधानमासम्म त्यो व्यवस्था गरेका छौँ भनेदेखि त्यहाँ पुग्नको निम्ति पूर्वाधार तयार गर्नुपर्छ। कम्युनिस्ट पार्टीको यो समाजवादसम्म पुग्ने जुन पूर्वाधार तयार गर्नेमा सबभन्दा ठुलो चाहिँ एउटा भूमिका रहन्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ त्यो तयार गर्नको निम्ति त्यही खालको बजेट आउनु पर्थ्यो, आएन। म साँझ उहाँको घरमा पुगेको छु, क्वार्टरमा पुगेको छु, बालुवाटार पुगेर बिल्कुल गलत खालले चाहिँ यो बजेट ल्याइयो, यो बेठिक भयो। यो हाम्रो पार्टीले अथवा चाहिँ नेकपा एकीकृत पार्टी त्यति बेला चाहिँ नेकपा थियो, नेपाल कम्युनिस्ट पार्टी ल्याउने बजेट होइन, यो गलत भयो भन्दाखेरि चाहिँ उहाँले थोरै महसुस गर्नुभएको थियो। तर त्यहाँ विष्णु दिमाल हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, यो त कास्टिङ हो, सुरु हो। भोलि कति राम्रो बजेट आउँछ, अर्को बजेट हेर्दै जानुहोस्। सेकेन्ड आयो, सेकेन्ड पनि त्यस्तै आयो। त्यसपछि मलाई चाहिँ आश मर्या थियो। अहिले विभाजनपछि त अब चाहिँ अब यो खाले विभाजनको बाटोमा गइसकेको छ। अब गठबन्धन मेन कुरो के हो भने राजनीतिक पार्टीहरूले सोच्नु पर्ने भनेको मुलुकको हितमा र नेपाली जनताको हितमा हो। संसारको प्र्याक्टिस त्यही हो। तपाईँको जसले लिडरसिप लिन्छ उसले पहिलो कुरा
देशको र जनताको विषयमा आफू समर्पित हुनुपर्छ र उसले चाहिँ पूर्ण जिम्मेवार हुनु पूर्ण जिम्मेवार मात्रै होइन, जिम्मेवार त हुन्छ नै, तर उसले नयाँ खालको कार्यक्रम ल्याउने, मुलुकको आवश्यकता के छ, जनताको चाहना के छ, भावना के छ, मैले मुलुकलाई कसरी अगाडि बढाउने, संसारको देश विकसित देशसँग म कसरी प्रतिस्पर्धामा पुग्ने, यी सबै तयारी गर्नु पर्दैन। कुनै एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ भाषण गर्ने मान्छेले सक्दैन त्यो। जो सत्तामा बस्छ, जो प्रधानमन्त्री हो, जो प्रधानमन्त्री सबै आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नलाई चाहिँ आफ्नो एउटा चाहिँ एक खालको चाहिँ संरचना तयार गरेर हुन्छ, मन्त्रीमण्डलदेखि सबै त्यसले चाहिँ गर्नुपर्ने हुन्छ। सर, अब यो गठबन्धनको भविष्यमाथि प्रश्नवाचक चिन्हहरू उठ्न थालेका छन् भन्छन् नि हो। गठबन्धन चाहिँ अब अस्ति पुसको 20 गते राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारी दर्ता भयो। त्यही एकपटक हेर्नुहोस्, गठबन्धन के चाहिँ मा भित्र एकता त्यो खालको एक सँगै जाने खालको सोच नभएको भएदेखि सबैले उम्मेदवार किन मिलाएर जान्थे है, त्यो कुरो पनि छ। अब एकछिन रमाइलोको निम्ति, एकछिन आत्मसन्तुष्टिको निम्ति गठबन्धन टुट्छ भनेर कसैलाई प्रभाव पारेर आफ्नो पार्टीमा तान्नको निम्ति गरिएको होला। गठबन्धन टुट्दैन कहिलेसम्म? अन्तिम भनेको चाहिँ अहिलेको हकमा, पछि थाहा छैन। अब यो देशमा अब म अलिकति डराएको छु, बहुमतको सरकार एउटाको आउँछ कि आउँदैन भन्ने कुरो त्यो पछि पनि हुन्छ। तर यो सङ्घीय निर्वाचनसम्म यो गठबन्धन कायम भएर जान्छ, निरन्तर जान्छ। निर्वाचनमा चाहिँ गठबन्धन हुन्छ कि हुँदैन? चुनावमा चाहिँ हुन्छ। त्यो निर्वाचन चुनाव काङ्ग्रेस पनि यहाँहरूसँगै मिलेर चुनाव लड्छ, गठबन्धन गरेर त्यसको मोडालिटी फरक होला है। नमिल्ने भएदेखि यो राष्ट्रिय सभा किन मिल्या त? केपी शर्मा ओलीले भन्नुहुन्थ्यो काङ्ग्रेसले अलिकति उङ्ली छोडिदियो भनेदेखि यी कहाँ पुग्छन् अब भन्नुहुन्थ्यो। यहाँहरू पनि उहाँलाई चाहिँ मन्द ठाकुरले पनि छोडिदियो, त्यसपछि के अरे चाहिँ प्रचण्डले पनि छोडिदिनु भयो। अनि अब यस्तै यस्तै खालको चाहिँ त्यस्तो औँली कुरा गरेर चाहिँ एकछिन रमाइलो कुरा गरेर हुन्छ? देश कहाँ पुगिसक्यो, राजनीतिक घटनाक्रम कहाँ पुगिसक्यो, मुलुकको आन्दोलन कति नोक्सान भइसक्यो, अनि त्यसपछि यस्ता मात्र कुरा गरेर हुन्छ? उहाँहरूले यस्ता कुरा गर्न हुँदैन। उहाँले त अब मुलुकको हितमा र चाहिँ नेपाली जनताले जुन खालको म्यान्डेट दिएका थिए त्यसमा चाहिँ कतिपय कमजोरी भयो, त्यसमा चाहिँ आत्मसमीक्षा गर्न पर्छ। सैद्धान्तिक रूपमा नेपाली कांग्रेससँग यहाँहरूको कसरी चुनावी गठबन्धन हुन सक्छ? म यो कुरामा चाहिँ अहिले मोडल तयार गरेर कन्फ्युजमा छु क्या। कहाँ यो ग्लोबल टिभीमा आएर चाहिँ फल्लो ठाउँमा फल्नाले पाउँछ, फल्लो ठाउँमा फल्न पाउँछ भने म कहाँ भन्न सक्छु? मतलब यहाँको सिद्धान्त र नेपाली कांग्रेसको सिद्धान्त त ल यहाँहरू त कम्युनिस्ट वामपन्थीहरू एक भएर गठबन्धन बनाएर चुनावमा नेपाली कांग्रेससँग भिड्नको लागि जान सक्नुहुन्छ, तर सिद्धान्तै फरक भएको दलसँग चुनावमा गइसकेपछि त एउटै दल बनाए भइहाल्यो नि। त्यसको त्यो होइन, हामीले मुलुकको हितको निम्ति, मुलुकको राजनीतिक स्थिरताको निम्ति यो जे गरिरहेका छौँ नि, राजनीतिक स्थिरताको निम्ति चुनावमा चाहिँ कुरा गरे। सुन्नु सरकार कोलिसनको हुन सक्छ। सुन्नु अब त्यो यदि तपाईले एउटा अलिकति मूल्याङ्कन गर्नुहोस्, यदि हामीले त्यति बेला जब संसद विघटन भयो, संसद विघटन भइसकेपछि फेरि हामीले चाहिँ रिट गऱ्यौँ, रिट गरिसकेपछि हामीले चाहिँ 8 गते वैशाख 8 जेठ 8 78 जेठ 8 गते हामीले रिट दायर गऱ्यौँ। अनि त्यति बेला म सांसद पनि थिएन, हामी त निवर्तमान सांसद भइसकेका थियौँ, किनकि चाहिँ केपी ओलीले दोस्रो पटक 2078 सालको जेठ 7 गते राति 1 बजे त्यो चाहिँ विघटन गर्नुभएको थियो। यदि त्यति बेला सर्वोच्चले यो पुनर्बहाली नगरेको भएदेखि यो व्यवस्थामा पनि ठुलो एउटा चाहिँ धाराशाही हुने अथवा चाहिँ यो व्यवस्थाप्रति नै आँच आउने खालको अवस्था सिर्जना हुन्थ्यो। हाम्रो संविधान सम्भवतः चाहिँ कोल्याप्स हुने अवस्था आउँथ्यो। फ्रेस म्यान्डेटमा जान्थ्यो भन्छन् कि के को फ्रेस म्यान्डेटमा जान्थ्यो? चुनाव हुन्थेन, चुनाव गर्न नियतले यो चाहिँ संसद विघटन भएकै थिएन। हामीले देखाएको छौँ नियत त। यदि नियत ठिक भएको भएदेखि आफ्ना चाहिँ केही साथीहरूलाई मिलाएर लैजाने अनि केही चाहिँ यसो भागभण्डामा समावेश गर्ने, उनीहरूलाई जिम्मेवारी दिने कुरोमा चाहिँ कन्जुसाइ गर्ने, अनि त्यसपछि नियत ठिक थियो भन्न सकिन्छ? त्यसमा हामी एकदम सरप्राइज पनि छौँ, दुखी पनि छौँ। त्यसकारण चाहिँ यो के को निम्ति हो? यो गठबन्धन भन्दाखेरि संविधान बचाउनको निम्ति, यो मुलुकमा हामीले लामो बलिदानीपूर्ण सङ्घर्षबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति यो चाहिँ हामीले भनेपछि चुनावमा पनि सँगसँगै जाने यो गठबन्धन जान्छ। किन अहिले भर्खरै राष्ट्रिय सभामा गइसक्यो, त्योभन्दा पहिला हामीले गरेका कतिपय हाम्रा गठबन्धनमा चुनावी कुरा होस् अथवा ठाउँमा गइसक्यो। तपाईँ स्थानीय तहमा हेर्नुभयो भने ठाउँ ठाउँका स्कुलको व्यवस्थापन समितिदेखि लिएर बाटोको चाहिँ उपभोक्ता समितिमा समेत काङ्ग्रेसले बोलाएको छैन है। अब चुनावमा चाहिँ गठबन्धन गर्ने कि नगर्ने भनेर काङ्ग्रेसले बोलाएको छैन। गगनजीहरू त हुँदैन, हामी एक्लै भिड्छौँ भन्नु भएको छ। भिडे ठिक छ, भिड्नुहोस्, केही फरक पर्दैन।
तर मलाई यति कुरा बताइदिनुहोस्, तर- माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकीकरण हुने सम्भावना छ कि? हुँदैन, एकीकरण हुँदैन, पार्टीमा तालमेल त्यहाँ हुन्छ। अब आउने चुनावमा पार्टी एकीकरण हुँदैन। बाँकी एकीकरण हुँदैन। यो त हामी यहाँको विचार मिलिरहेको होइन, विचार नमिलेको होइन। हामीले यसलाई पनि एउटा स्टेज पार गर्नुपर्छ। हामी एउटा भर्खर सुरुवातीमा छौँ। अब हो, हिजो कुरा गर्नुभयो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण भयो नि 75 जेठ 3 गते, हो त्यो चाहिँ हुनसक्छ, तर त्यसको एउटा मेच्युरिटी पनि आउनुपर्छ। अहिले यो कसैलाई भ्रम नहोस्, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकता हुँदैन। त्यसमै सबभन्दा पहिलो एकताको प्राथमिकता एमालेसम्म राख्छ एकीकृत समाजवादीले, एमालेसँगै राख्छ। होइन, हामी त्यही त त्यसको परिस्थिति निर्माण भएकै छैन। त्यो अवस्था आउन सक्छ। हिजो चाहिँ हामीले अब माधव नेपाल के अरे केपी ओली र प्रचण्डको चाहिँ तपाईँले चाहिँ आफ्नो व्यक्तिगत कुरा गर्नुभयो भने मुखामुख पनि गर्नुहुन्थ्यो, तर एकता भयो त? त्यो त के नि? अनि केपी ओलीसँग एकता हुन्न भन्ने कुरा हुन्छ? पहिलो प्राथमिकता एमालेसँग, होइन, त्यसपछि मात्रै माओवादी केन्द्र। होइन, प्राथमिकता यो अहिले भनेर घोषणा गर्ने कुरो छैन। कहाँ कुन खालको परिस्थिति निर्माण हुन्छ, भोलि कुनै सङ्कट आइलाग्यो भनेदेखि हामीले काङ्ग्रेसलाई समर्थन गर्नु बाध्यता भनेको चाहिँ मुलुकमा सङ्कट आइलाग्ने भएर अब चाहिँ संविधान पनि समाप्त हुने भयो, अनि यो चाहिँ संसदीय व्यवस्था हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि समाप्त हुने भयो। आज 7वटा प्रदेशमा त्यो एक खालको चाहिँ यस्तो अस्थिरता, यो खालको चाहिँ जुन एउटा परिस्थिति भयो नि, मुख्यमन्त्री हटेर एउटा भाषा अर्को 3टासम्म मन्त्री मुख्यमन्त्री, 58 दिनसम्म मुख्यमन्त्री एउटा, अनि त्यो के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लिडरसिपले गरेको कमजोरी हो। त्यसले गर्दाखेरि चाहिँ हामी अब यो सबै बचाउनको निम्ति हामीले काङ्ग्रेससँग सहकार्य गरेका हौँ। यो सहकार्य हो, यो गठबन्धन त्यसको निम्ति हो। भोलि पनि आवश्यकता परे मुलुकले माग्यो भने, व्यवस्थाले माग्यो भने यो गठबन्धन निरन्तर हुन्छ। हस् हस्, सोमप्रसाद सर, यहाँले अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो। ग्लोबल टेलिभिजनको ग्लोबल टकको तर्फबाट यहाँलाई धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सोमप्रसाद पाण्डेज्यूसँग। अन्य कुनै विषय र व्यक्तिको साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।